नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले एकाउन्टिङ फर लेबर कस्ट अर्थात् श्रम लागत लेखाविधिको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही टु मार्क्सका न्युमेरिकलहरू सोल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा पनि हामी त्यसै क्लासलाई कन्टिन्यू गरेर अगाडि बढ्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला अनि भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई भिडियो सेयर पनि गरिदिनु होला। योभन्दा अघिल्लो क्लासमा हामीले 2077 साल क्वेसन नम्बर 8 मा आएको क्वेसन अनि 2076 साल अनि 2076 साल 75 सालसम्मका क्वेसनहरू सोल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा हामी 2074 क्वेसन नम्बर 7 मा आएको क्वेसनबाट चाहिँ हामी क्वेसनहरू सोल्भ गर्दै अगाडि बढ्नेछौँ। जस्तै अब हामीलाई क्वेसनमा के भनिरहेछ भनेपछि द स्ट्यान्डर्ड टाइम फिक्स फर अ जब इज भनेर 10 आवर भनेर दियो। 10 आवर भनेर यदि हामीलाई दियो भने हाम्रो यो स्ट्यान्डर्ड टाइम हुन्छ। यसलाई हामीले के लेख्ने हुन्छ स्ट्यान्डर्ड टाइम भनेर लेख्ने। हामीले यसलाई STANDARD स्ट्यान्डर्ड TIM स्ट्यान्डर्ड टाइम ST भनेर लेख्ने। स्ट्यान्डर्ड टाइम ST बराबर हाम्रो कति छ त भनेपछि स्ट्यान्डर्ड टाइम हाम्रो 10 घण्टा भनेर दिएछ। सिधै 10 आवरलाई हामीले 10 HRS भनेर हामीले लेख्दै पनि हुन्छ। त्यसपछि हामीलाई क्वेसनमा के भनिरहेछ भनेपछि त्यसपछि हामीलाई द आवरली रेट अफ ग्यारेन्टी वेजेस रेट इज RS भनेर सोध्यो थियो, जसलाई हामीले के भन्छ भनेपछि स्ट्यान्डर्ड STANDARD स्ट्यान्डर्ड रेट भन्ने गर्छौँ। स्ट्यान्डर्ड रेटलाई हामीले SR ले डिनोट गर्छौँ। SR हाम्रो RS कति रहेछ 16 भन्ने दिए रहेछ। त्यसपछि हामीलाई क्वेसनमा के दियो भनेपछि द वर्कर्स गेट भनेको त्यो कामदारले कति कमायो त। वर्कर्स गेट RS 144 अन्डर हालसे प्लान भन्यो हैन। यसैबाट TOTL हामीले के भन्छौँ टोटल WAGS टोटल वेजेस NDR अन्डर हालसे HAL हालसे PREMIUM प्रिमियम PLN प्लानबाट यसले चाहिँ RS कति कमाएछ भनेपछि 144 रुपैयाँ कमाएछ। अब हामीले क्वेसनमा दिएको कुरालाई गिभन लेखिसकेपछि हामीले के गर्नुपर्छ भनेपछि हामीलाई रिक्वायरमा के सोधिरहेछ भन्ने कुरा हेरौँ है त। रिक्वायरमा हामीलाई टाइम सेभ बाई द वर्कर भन्छ। त्यो वर्करले टाइम सेभ कति गर्यो होला भन्ने कुरा हामीले निकाल्न पर्ने रहेछ हैन। टाइम सेभ निकाल्नका लागि अब हामीले दिएको कुरालाई क्वेसनमा गिभन लेखिसकेपछि हामीले तलतिर नाउ भनेर लेखौँ है त। अब नाउ भनेर लेखिसकेपछि अब हामीले निकाल्नका लागि हामीले जुन यो टोटल वेजेस अन्डर हाल चाहिँ प्रिमियम प्लानको दिएछ भने हो हामीले त्यहीको सूत्र राखेर हामीले टाइम टेकन र टाइम सेभ चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। त्यस्तै गरेर हामीले TOTL टोटल WAGS टोटल वेजेस अब हामीले हालसेकै राख्न भनेको टोटल वेजेस भनेर हामीले कति राख्ने भनेपछि टोटल वेजेस भनेर हालसेको टोटल वेजेस निकाल्ने सूत्र हाम्रो के हुन्छ TT इन्टु SR टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट भन्ने हुन्छ। यहाँ हेर्न पनि सक्नुहुन्छ तपाईले क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर हालसे प्रिमियम प्लानमा हामीले टोटल वेजेस निकाल्नका लागि बेसिक वेजेसमा बोनस जोड्नु पर्ने रहेछ हैन। बेसिक वेजेस र बोनस जोडिसकेपछि हामीले टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हामीले यो सूत्र राखेर हामीले टोटल वेजेस निकाल्न सक्दा रहेछौँ। अब हामीले टोटल वेजेस दिइसकेको छ भने पनि हामीले यही सूत्र राखेर हामीले टाइम टेकन र टाइम सेभ निकाल्ने गर्छौँ है त। टोटल वेजेस हामीलाई कति हो सिधै ल राख्दिने 144 हामीलाई के दियो भने क्वेसनमा टोटल वेजेस भनेर दियो 144 बराबर हाम्रो कति छ टाइम टेकन पनि छैन इन्टु स्ट्यान्डर्ड रेट कति छ स्ट्यान्डर्ड रेट कति छ 16 छ प्लस 1/2 को 1/2 राख्ने। त्यसपछि टाइम सेभ पनि छैन। जस्तै अब हामीले टाइम टेकन र पनि यहाँ दिएन अनि टाइम सेभ पनि हाम्रो छैन भने हामीले यस्तो अवस्थामा के गर्न पर्छ भनेपछि टाइम सेभ निकाल्नका लागि हामीले स्ट्यान्डर्ड टाइमबाट टाइम टेकन घटाउनु पर्ने हुन्छ हैन। हाम्रो टाइम सेभ भनेको स्ट्यान्डर्ड टाइमबाट टाइम टेक घटाएपछि आउँछ हैन। त्यसैले हामीले त्यही राख्ने। त्यसपछि हाम्रो स्ट्यान्डर्ड टाइम त हामीलाई दिएको छ त्यही अनुसार हामीले गर्न सजिलो हुन्छ। जस्तै अब हामीले बिचमा बराबर आइसकेपछि अगाडि आवर भनेर लेख्ने अनि हाम्रो कति छ 144 को 144 लेख्ने बराबर अनि 16 इन्टु 16 TT नै के 16 इन्टु TT गर्दा 16 TT भयो प्लसको प्लस 1/2 छ नि 1/2 लाई 1/2 नै लेखिदिने। त्यसपछि हाम्रो के छ भने चाहिँ इन्टु अनि हाम्रो स्ट्यान्डर्ड टाइम छ नि यो
स्ट्यान्डर्ड टाइम चाहिँ हामीलाई 10 घन्टा दिएको छ इन्टु 10 इन्टु 10 माइनस हाम्रो कति छ टाइम टेकनको टाइम टेकन नै लेखिदिने इन्टु हाम्रो स्ट्यान्डर्ड रेट चाहिँ कति छ स्ट्यान्डर्ड रेट हाम्रो 16 छ। अब हामीले यसपछि के गर्न पर्यो भने चाहिँ आवर भनेर लेख्ने जस्तै अब 144 छ नि यो 144 लाई 144 लेखिदिने त्यसपछि हाम्रो 16 टिटी छ नि यो 16 टिटीलाई 16 टिटी नै लेखिदिने प्लसको प्लस लगाउने। त्यसपछि हामीले के गर्न पर्यो भनेपछि यो छ नि यो भागमा भएको 2 उता गएर टक्क काट्दिन्छ के सिधै उता गएर काट्दिन्छ जस्तै अब 2 8 16 हुन्छ हैन 2 8 16 हुन्छ। त्यसै गरेर हाम्रो बीचमा कति छ सिधै 10 माइनस टिटी छ नि यो 10 माइनस टिटीलाई 8 ले दुवैलाई चाहिँ गुणन गर्न पर्यो आवर भनेर लेखिदिने। आवर भनेर लेखेपछि 144 को 144 लेख्यौं यहाँ बराबर लगायौं त्यसपछि 16 टिटी को चाहिँ 16 टिटी नै लेखिदिने प्लसको प्लस लेख्ने 10 8 8 दशम कति हुन्छ 80 माइनस 8 इन्टु टिटी गर्दा 8 टिटी हुन्छ हैन। अब हामी के गर्छ भनेपछि यो 80 छ नि उताको प्लसको 80 यता बराबर यता आउने बेला के हुन्छ माइनस 80 हुन्छ जस्तै 144 छ नि 144 माइनस 80 गर्ने बच्यो के उता 16 टिटी माइनस 8 टिटी बच्यो। अब हाम्रो के रह्यो भनेपछि जस्तै अब और गरौँ जस्तै अब 144 मा 80 घटाउनु पर्यो है 144 माइनस 80 गर्दा हाम्रो कति भयो 64 भयो हैन। जस्तै अब हाम्रो 64 भनेको 64 बराबर 16 टिटीबाट 8 टिटी घटाउँदा 8 टिटी घटाउँदा कति हुन्छ 8 टिटी नै बच्छ 64 बराबर 8 टिटी भयो। अब हामीले यसलाई चाहिँ हो यहाँ चाहिँ सल्भ गर्छौं है त थोरै यहाँ चाहिँ कसरी गर्छौं भने जस्तै अब टिटी बराबर 64 अपन 8 गरिदिने यसलाई काटेर कति भयो 8 आवर आयो त्यसैले हाम्रो टिटी बराबर 8 आवर्स आयो। अब हामीले के गर्नु भने टाइम सेभ निकाल्नु पर्ने हो नि त हामीले टिआइएमई टाइम एसएबी टाइम सेभ निकाल्न हामीले एसटिएम स्ट्यान्डर्ड टाइम माइनस के गर्थ्यौं टाइम टेकन आइयो अहिले हाम्रो टाइम टेकन आइसक्यो जस्तै अब हाम्रो स्ट्यान्डर्ड टाइम कति छ बराबर लगाउने स्ट्यान्डर्ड टाइम हाम्रो कति छ माथि स्ट्यान्डर्ड टाइम हाम्रो कति छ 10 घण्टा दिएको छ। अब 10 घण्टा स्ट्यान्डर्ड टाइम छ स्ट्यान्डर्ड टाइम माइनस हाम्रो 8 घण्टा हाम्रो के आयो टाइम टेकन आयो बराबर कति भयो 2 आवर्स चाहिँ हाम्रो के भयो टाइम सेभ भयो हैन। टिआइएमई टाइम एसएबीडी टाइम सेभ बराबर 2 आवर्स भनेर हामीले यसरी लेख्न पनि सक्छौं। यसरी गर्यो भने हाम्रो हिसाब मिलिहाल्छ है त। त्यस्तै गरेर हामीलाई 2074 साल क्वेशन नम्बर 10 मा आएको क्वेशन चाहिँ कस्तो छ हामी हेरौँ है त। हामीलाई क्वेशनमा के भन्छ भने द पर्सनल डिपार्टमेन्ट हैन फर्निश यु द फलोइङ पार्टिकुलर्स भनेर दियो। त्यसपछि हामीलाई यसमा चाहिँ के भनिरहेछ भनेपछि बिगिनिङ नम्बर अफ वर्कर्स दियो त्यसपछि इन्डिङ नम्बर अफ वर्कर्स दियो नम्बर अफ वर्कर्स डिस्चार्ज भनेर दियो त्यसपछि नम्बर अफ वर्कर्स रिजाइन्स भनेर दियो नम्बर अफ वर्कर्स रिप्लेस ड्युरिङ द पिरियड भनेर दियो अनि एडिसनल वर्कर्स इम्प्लोइ फर एक्सपेन्सन प्लान भनेर दियो। त्यसपछि हामीलाई रिक्वायरमेन्ट के भन्यो भनेपछि लेबर टर्नओभर रेट अन्डर रिप्लेसमेन्ट मेथड भनेर दियो हैन। हामीले लेबर टर्नओभर रेट निकाल्ने के थियो भने तीनवटा मेथडहरु थिए। एउटा चाहिँ हाम्रो के थियो भने सेपरेसन मेथड भन्ने थियो जस निकाल्नका लागि सेपरेसन मेथडबाट हामीले लेबर टर्नओभर रेट निकाल्नका लागि हामीले नम्बर अफ वर्क सेपरेट अपन एभरेज नम्बर अफ वर्कर्स हामी गर्थ्यौं भने त्यसै गरेर अहिले चाहिँ हामीलाई के भनिरहेछ भने रिप्लेसमेन्ट मेथड भनिरहेछ हैन। रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेट निकाल्नका लागि हामीले नम्बर अफ वर्कर्स रिप्लेस अपन एभरेज नम्बर अफ वर्कर्स भन्ने चाहिँ हुँदो रहेछ। अहिले हामीलाई सोधे अनुसार रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेट निकाल्नका लागि नम्बर अफ वर्कर्स रिप्लेस अपन र एभरेज नम्बर अफ वर्कर्स भनेर हामीले राख्नु पर्यो। त्यस्तै गरेर अब हामीलाई क्वेशनमा दिएको कुराहरु गिवन भनेर लेखिहालौँ है त। जस्तै अब हामीलाई बिगिनिङ नम्बर अफ वर्कर्स भनेर दिएछ यसलाई हामीले कसरी लेख्छ भनेपछि जस्तै गरेर बिगिनिङ नम्बर अफ WRKERS बिगिनिङ नम्बर अफ वर्कर्स भनेर हामीलाई कति दियो भनेपछि बिगिनिङ नम्बर अफ वर्कर्समा हामीलाई 800 भनेर दियो हैन। त्यसपछि बराबर 800 भनेर लेख्ने। त्यसपछि हामीलाई के दियो भनेपछि इन्डिङ नम्बर अफ वर्कर्स भनेर हामीलाई कति दियो 1000 दियो। त्यसै गरेर हामीले इन्डिङ नम्बर अफ WRKERS वर्कर्स भनेर हामीलाई 1000 दियो हैन।
1000 दियो भने चाहिँ यी दुईटालाई जोडेर 2 ले भाग गरेर चाहिँ हाम्रो एभरेज आउँछ। त्यसैले हामी एभरेज निकाल्छौँ के एबिइआरएजी एभरेज नम्बर अफ WORKERS वर्कर्स बराबर बिगिनिङ प्लस इन्डिङ डिभाइडेड बाई 2 गरेपछि हाम्रो के आउँछ हाम्रो एभरेज आउँछ। त्यसैले मैले सिधै गरिदिएँ कि 800 प्लस 1000 डिभाइडेड गरेर भाग गरेर 2 ले भाग गरेर चाहिँ हाम्रो के आउँछ एभरेज आउँछ। र एभरेज निकाल्नका लागि बिगिनिङ प्लस इन्डिङ डिभाइडेड 2 गरेपछि हाम्रो एभरेज आउँछ। त्यसैले 800 मा 1000 जोड्ने 1000 जोडेपछि 2 ले भाग गर्दा कति हुन्छ 800 र 1000 जोड्दा 1800 1800 लाई 2 ले भाग गर्दा हाम्रो कति भयो 900 हाम्रो के भनेपछि एभरेज नम्बर अफ वर्कर्स भयो। त्यसै गरेर हामीलाई के भन्छ भने नम्बर अफ वर्कर्स डिस्चार्ज भन्छ नि यो डिस्चार्ज चाहिँ हाम्रो सेपरेटेड मेथडमा परेको हुन्छ तर हाम्रो रिप्लेसमेन्ट मेथडबाट भन्छ। त्यसैले यो हाम्रो यहाँ परेको हुँदैन। त्यसैले हाम्रो के भन्छ नम्बर अफ वर्कर्स रिजाइन भन्छ यो पनि यहाँ परेको हुँदैन। त्यसैले हाम्रो के भन्छ नम्बर अफ रिप्लेस ड्युरिङ द पिरियड भन्छ यो चाहिँ हाम्रो यहाँ परेको हुन्छ नम्बर अफ। त्यसपछि हामीले के भन्छ वर्कर्स WORKERS वर्कर्स REPLCD रिप्लेस DURING ड्युरिङ द PERIOD पिरियड भन्ने चाहिँ यो हाम्रो नम्बर अफ वर्कर्स रिप्लेस भन्ने हो। जस्तै अब हामीलाई नम्बर अफ वर्क रिप्लेस भन्दा हामीलाई कति हुन्छ पिरियड भन्दा 80 दियो नि त यो हाम्रो 80 भनेर टक्क लेखिदिने। त्यसपछि हामीलाई क्वेशनमा के भन्छ एडिसनल वर्कर्स इम्प्लोइड फर एक्सपेन्सन प्लान भनेर दियो यो पनि हाम्रो लागू हुँदैन। त्यसैले हाम्रो के कुराहरु परेको हुँदो रहेछ भने चाहिँ एउटा यो हुँदो रहेछ अनि यी दुईटा जोडेर हामीले एभरेज निकाल्दा रहेछौँ हैन। अरु हाम्रो यहाँ परेको हुँदैन किनकि हाम्रो रिप्लेसमेन्ट मेथडबाट हामीलाई के भनेछ भने लेबर टर्नओभर रेट निकाल्न भनेको छ। अब हामीले यदि गिभन लेखिसकेपछि नाउ भनेर लेख्ने नाउ भनेर लेखिसकेपछि हाम्रो के लेख्छ भनेपछि LABOUR लेबर TUR NOVR टर्नओभर RAT रेट बराबर अझ हामीले केमा भनेपछि रिप्लेसमेन्ट मेथड हो नि त। त्यसैले हामीले के गर्थ्यौं भने चाहिँ माथि नम्बर अफ WORKERS वर्कर्स REPLEACED रिप्लेस्ड अपन नम्बर वर्क रिप्लेस अपन एभरेज नम्बर अफ वर्कर्स हामीले के गर्थ्यौं ABERG एभरेज नम्बर अफ वर्कर्स भनेर लेख्ने WORKERS एभरेज नम्बर अफ वर्कर्स भनेर राखिदिने। हाम्रो यो कति आयो नम्बर अफ वर्क रिप्लेस चाहिँ हाम्रो कति छ माथि हामीले कति निकाल्यौं 80 छँदैछ क्वेशनमा दिएको कुरा 80 छ अपनमा लगाएर एभरेज हाम्रो कति छ 900 छ। त्यसैले भागमा लगाएर हामीले 900 राखिदिने हैन। हामी क्याल्कुलेटरको युज गरेर हामीले यसलाई क्याल्कुलेसन गर्ने। जस्तै अब 80 भागा कति गर्नु पर्यो 900 गर्न पर्यो। 80 भागा 900 गर्दा कति भयो 0.088 आयो हैन। 0.088 भन्नुको मतलब हाम्रो कति हुन्छ भनेपछि 8.88% भनेर हामीले यसलाई पर्सेन्टेजमा पनि लेख्न सक्छौं हैन। त्यस्तै गरेर अब हामी यो 25 नम्बरमा आएको क्वेशन 2073 क्वेशन नम्बर 8 के यो 25 नम्बरको क्वेशन चाहिँ सोल्भ गर्नतिर लाग्छौं। त जस्तै अब हामीलाई के भनिरहेछ भने चाहिँ क्वेशनमा फलोइङ इन्फर्मेसन अफ वर्कर्स इज प्रोभाइड भनेर दियो। त्यसपछि हामीलाई स्ट्यान्डर्ड टाइम अलोड भनेर दियो एक्चुअल टाइम सेभ भनेर दियो। त्यसपछि वेजेस रेट दियो हामीले चाहिँ निकाल्न पर्ने टोटल वेजेस अन्डर हामीले के निकाल्नु पर्यो टोटल वेजेस अन्डर हालसेप पेम प्लान भनेर दियो। हामीले चाहिँ दिएको कुरालाई पहिला गिभन भनेर लेखौँ है त। फर्स्ट अफ अल हामीलाई स्ट्यान्डर्ड टाइम अलर्ट भनेर 20 घण्टा भनेर दियो है त। जस्तै अब हामीलाई STANDRD स्ट्यान्डर्ड टाइमलाई हामीले एस्टिमेट गर्नुपर्छ। स्ट्यान्डर्ड टाइम हाम्रो कति दियो 20 आवर भनेर दियो है त हामीलाई। त्यसपछि हामीले के दियो भनेपछि एक्चुअल टाइम सेभ बाइ वर्कर्स भनेर दियो। त्यसपछि हामीले के गर्छौं भने टाइम सेभ बराबर TS हैन। टाइम सेभ भनेको TS पनि हामीले कति दियो 4 आवर्स भनेर दियो। 4 आवर्स भनेर लेखेपछि अब हाम्रो खास कुनै पनि कम्पनीले हामीलाई काम गर्नको लागि 20 घण्टा छुट्याइदिएको थियो जसमध्ये हामीले 4 घण्टा टाइम बचत गर्यौं भने हाम्रो खास कति घण्टा हामीले काम गर्यौं भनेपछि टाइम टेकन TAKEN टाइम टेकन निकाल्नका लागि हामीले ST बाट छ नि यो ST माइनस TS गर्ने के स्ट्यान्डर्ड टाइमबाट टाइम सेट गर्यो भने हाम्रो के आउँछ टाइम टेकन आउँछ है त बराबर के आउँछ हाम्रो टाइम टेकन आउँछ। स्ट्यान्डर्ड टाइमबाट टाइम सेभ घटाइदिएपछि हाम्रो कति आउँछ टाइम टेकन आउँछ। त्यसैले हाम्रो कति आउँछ बराबर 20 - 4 गरेपछि हाम्रो कति आउनु भयो
बराबर 16 आवर्स आउनु भएन। हाम्रो 16 आवर्स के भयो टाइम टेकन भयो। त्यसपछि हामीलाई वेजेस रेट पर आवर्स भनेर दिएछ नि, यो हाम्रो कति दियो 10 दियो। यसलाई चाहिँ हामीले के लेख्छौँ भने चाहिँ स्ट्यान्डर्ड रेट STANDRD स्ट्यान्डर्ड रेट भनेर हामीले यसलाई लेख्ने गरेका छौँ। स्ट्यान्डर्ड रेटलाई हामीले SR ले डिनोट गर्छौँ। SR हाम्रो कति दियो RS 10 भनेर दियो। अब हामीलाई के दियो भने चाहिँ क्वेसनमा टोटल वेजेस अन्डर हालसे प्रिमियम प्लान भन्यो हैन। हालसे प्रिमियम प्लानबाट हामीलाई टोटल वेजेस निकाल्न भनेको छ भने हामीले के लेख्न पर्यो भने चाहिँ यहाँ हामीले लेखिसकेपछि नाउ भनेर लेख्छौँ। नाउ भनेर लेखिसकेपछि हामीले टोटल वेजेस अन्डर टोटल WAGS टोटल वेजेस अन्डर हालसे HALSEY हालसे PREMIUM प्रिमियम प्लान भनेर माथि लेखिदिने। त्यसपछि हामीले TOTL टोटल WAGS टोटल वेजेस बराबर हामीले के गर्नुपर्छ भने चाहिँ BASIC बेसिक वेजेस हुन्छ नि त, त्यसको बेसिक वेजेस प्लस के गर्नुपर्छ BONS बोनस जोड्नु पर्ने हुन्छ। अब हामीलाई क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर हालसे प्रिमियम प्लानमा के भनिरहेछ भने चाहिँ टोटल वेजेस निकाल्नका लागि बेसिक वेजेसमा बोनस जोड्नु पर्यो। बेसिक वेजेस निकाल्नका लागि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गरेर हामीले टोटल वेजेस निकाल्न पर्यो। त्यसै गरेर अब हामीले के निकाल्छौँ भनेपछि फर्स्ट अफ अल टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हामीले गर्न पर्यो। यो सूत्र राखेर हामीले प्रोब्लम सोल्भ गर्नु पर्यो। त्यसैले हाम्रो टाइम टेकन कति आयो भने चाहिँ टाइम टेकन TT बराबर कति आयो, TT बराबर हाम्रो कति आयो 16 आयो। 16 इन्टु स्ट्यान्डर्ड रेट कति छ, स्ट्यान्डर्ड रेट RS 10 छँदैछ। त्यसपछि प्लस 1/2 को 1/2 टाइम सेभ हाम्रो कति छ, टाइम सेभ भन्दा हामीलाई 4 घण्टा दिएको थियो। त्यसैले 4 इन्टु स्ट्यान्डर्ड रेट कति छ 10 छँदैछ। अनि हाम्रो के छ भने चाहिँ 16.160 हुन्छ। 16.160 लेखिदिने प्लस अनि माथिको पहिला क्याल्कुलेसन गर्ने, त्यसपछि तल भाग गर्ने। कति हुन्छ 4 इन्टु 10 गर्दा कति भयो 10 चौको 40 भयो। 40 सेकेन्ड 40, 40 लाई 2 ले भाग गर्दा कति भयो 20 भयो। अब हामीले 160 मा 20 जोड्दा हाम्रो RS टोटल कति आयो भने चाहिँ 180 रुपैयाँ चाहिँ त्यो मान्छेले कमाएछ हैन। हाम्रो हालसे प्रिमियम प्लानबाट टोटल वेजेस चाहिँ हाम्रो कति आयो भने चाहिँ 180 आयो। यहाँ पनि हामीलाई क्वेसनमा कति आएको छ RS 180 नै भनेर आएको छ। हामीले यसरी नै गर्यौं भने हालसे प्रिमियम प्लानमा टोटल वेजेस निकाल्न सक्छौं। भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु होला अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र आफ्नो जस्तै आफ्नो क्लासको साथीलाई भिडियो शेयर पनि गर्नु होला। हस्त धन्यवाद।